नमस्ते, म अरुण झा। टुडे अगेन आज फेरि हामी यहाँ आएको छौँ भाइ बहिनीहरूलाई कक्षा 7 को लागि आज बीजगणित अल्जेब्राबाट के बाबुहरूको आज स्टार्टिङ गरौँ भनेर। अल्जेब्रिक एक्सप्रेसन। टुडे वी आर फर्स्ट गोइङ टु डिस्कस अबाउट अल्जेब्रिक एक्सप्रेसन। है, यो अल्जेब्रा यो नेपालीबाट बीजीय अभिव्यञ्जक भनिन्छ है। अब यो अल्जेब्रिक एक्सप्रेसन भनेको के हो? टु अन्डरस्ट्यान्ड अल्जेब्रिक एक्सप्रेसन बुझ्नलाई वी have to know about few expression that are your just like constant र variable भाइ बहिनीहरूलाई थाहै होला। constant भनेको के हो, variable भनेको के हो। constant having the fixed value is called constant and the variable whose value is varies है। त यो अल्जेब्रिक एक्सप्रेसनमा the combination of constant and variable चर र अचर नेपालीबाट बुझ्दाखेरि चर र अचरलाई जब हामी कम्बाइन गर्छौं त्यो पनि त्यहाँ पनि फेरि 4 फंडामेंटल ऑपरेटर्स that are your addition, subtraction, multiplication and division. So gradually we are going there. First of all, suppose हामी बुझौं कि यो जस्तो 5 into 3 4 into 3 minus 2 20 divided by 6 यो यिनीहरू एउटा एक्सप्रेसन भए, तर यिनीहरूलाई न्यूमेरिक एक्सप्रेसन भनिन्छ। यिनीहरूलाई न्यूमेरिक एक्सप्रेसन है। अब जस्तो 5x 3/2 x स्क्वायर माइनस 5 प्लस 2। अब यहाँ हेरौँ यो यसमा चाहिँ कन्स्टेन्ट टर्म मात्रै थियो हैन। कन्स्टेन्टहरू एउटा एक्सप्रेसनको फर्ममा छ। दे आर योर न्यूमेरिक एक्सप्रेसन। नाउ हियर दिस कन्स्टेन्ट विथ भेरिएबल्स, भेरिएबल सँगै आयो, भेरिएबलहरू पनि सँगै आए। त यो भेरिएबल र कन्स्टेन्ट जब आउँछ यस्तो टर्महरूलाई हामी चाहिँ अल्जेब्रिक बीजगणितीय अभिव्यञ्जक भन्छौँ। अल्जेब्रिक एक्सप्रेसन, यसैलाई नेपालीबाट बीजीय अभिव्यञ्जक भनिन्छ है। अब यसमा अघि हामी भने जस्तै द कम्बिनेसन अफ कन्स्टेन्ट एन्ड भेरिएबल्स, द कम्बिनेसन चर र अचर नम्बरहरूका constant and variable when it is combined with plus and minus separated गर्छौं। जस्तो मानौ यो 3x plus 5y, यसमा चर र अचर constant and variable in this expression we have two terms. This is one term, this is another term. In this we have separated, we have to separate it with plus या minus, then this algebraic expression can be expressed. I will tell you, म भन्छु भाइहरूलाई, यो भाइ बहिनीहरूलाई लेखाउँछु पनि सिकाउँछु पनि। that one is how to connect it, how to connect. अब जस्तो if in algebraic expression there is only one term, if there is only one term, एक टर्म मात्रै छ। अब जस्तो मानौ 5 and x, this is only one term. Why? Because 5 is multiple of x. Until and unless if we are not separated with plus or minus, जबसम्म हामी प्लस जोड र माइनसले सेपरेट गर्दैनौ दुई टर्मलाई, त्यो सिंगल टर्म भन्छौँ। फर दैट मल्टिप्लिकेसन एन्ड डिभिजन यो दुईटा केसेसमा सिंगल टर्म नै मानिन्छ हैन। यो जस्तो 5x, अब यसैले म अलिकति 5 + x पनि लेख्न सक्छु। यो सिंगल टर्म भयो, यो
दुईवटा टर्म छ, या जस्तो 3x - 2/7 यहाँ पनि दुईटा टर्म छ हैन। त्यो दुईटा टर्म हुन बित्तिकै बाइनोमियल भनिन्छ। अब हामी यसको टाइप्सतिर गइरहेछौँ, अल्जेब्रिक एक्सप्रेसन यसको टाइप्सतिर गइरहेछौँ। अब डिफाइन गर्दाखेरि जस्ट हाउ टु डिफाइन एन अल्जेब्रिक एक्सप्रेसन, a combination of constant and variable which is separated with 4 fundamental operations, they are called algebraic expression. अब टाइप्स अफ त्यसका विभिन्न किसिमहरू छन्, मोनोमियल, बाइनोमियल, ट्राइनोमियल हुँदा हुँदै थुप्रै टर्महरू हामी चाहिँ सिक्दै जान्छौँ। पहिला फर्स्ट हामी मोनोमियल, मोनोमियल कसलाई भनिन्छ? अब यो व्हाट इज एन एक्सप्रेसन, अब अलिकति स्लाइडतिर ध्यान दिउँ। द कम्बिनेसन अफ कन्स्टेन्ट एन्ड भेरिएबल टर्म्स, कम्बिनेसन अफ कन्स्टेन्ट एन्ड भेरिएबल हैन, कम्बिनेसन अफ कन्स्टेन्ट एन्ड भेरिएबल। यहाँ हेरौँ त एक्जाम्पल 2x + 3, 2x + 3 यो दुईटा टर्मको कम्बिनेसन भयो। द कम्बिनेसन अफ कन्स्टेन्ट एन्ड भेरिएबल्स कनेक्टेड बाई साइन्स of fundamental operators, they are your plus, minus, multiplication and division हैन। स्लाइडमा हामी हेरौँ what is an expression, a combination of constant and variables connected by the fundamental operators that are your plus, minus, multiplication and division, जोड, घटाउ, गुणा र भागबाट हामी चाहिँ दुईटा टर्म्सलाई जब एड गर्छौँ, कनेक्ट गर्छौँ हैन, त्यस्ताहरूलाई चाहिँ अल्जेब्रिक एक्सप्रेसन भनिन्छ। अहिले स्लाइडमा हेरौँ। अब नाउ टाइप्स अफ एक्सप्रेसन। अब यो टाइप्स अफ एक्सप्रेसन के भयो त? एन अल्जेब्रिक एक्सप्रेसन हैन। अल्जेब्रिक एक्सप्रेसनहरूमध्ये जोसँग ओन्ली वान टर्म, एक टर्म मात्रै छ, ह्याभिङ ओन्ली वान टर्म, इट हैज वान टर्म ओन्ली, दे आर योर मोनोमियल। सुन्दाखेरि मोनो मिन्स सिंगल हैन, एकजना मात्रै भएको मोनो, मोनोमियल। एन अल्जेब्रिक एक्सप्रेसन ह्याभिङ ओन्ली वान टर्म, यस्तो बीजीय अभिव्यञ्जक जसमा एकजना फ्यामिली मात्रै छ, एकजना मात्रै छ, एक्स हुन सक्छ, त्यसमा मोनोमियलमा एक्स हुन सक्छ, 5xy यो पनि मोनोमियलमै आउँछ। दिस इज द मल्टिप्लिकेटिभ टर्म, सो यसलाई पनि मोनोमियलै भनिन्छ है। अब जस्तो 3xyz - 3xyz, सर यो के हो त हैन, सोध्न मन लाग्यो। सर यसमा त सरले भन्नुभयो वान टर्म हैन, तर यहाँ चाहिँ 1 2 3 4 जना आए, सरले भन्दै हुनुहुन्छ एक टर्म, कन्फ्युजन भयो हैन। डोन्ट वरी, बुझौँ त कुरोलाई। कुरो के छ भने जबसम्म यस्ता टर्महरूलाई प्लस या माइनसले सेपरेट गर्दैनौँ तबसम्म त्यसलाई एउटै टर्म भनिन्छ। द्याट आर योर सिंगल टर्म, दे आर योर मोनोमियल है। त मोनोमियल भनेको ह्याभिङ ओन्ली वान टर्म। हेर त यहाँ -3 कन्स्टेन्ट न हो, चर राशि, अचर राशि, अचर कन्स्टेन्ट -3 हैन, यो एउटा, अनि इन्टु एक्स इन्टु वाई इन्टु जेड, द्याट्स वाइ यसलाई एउटै टर्म भनिन्छ। द्याट्स वाइ दिस इज द मोनोमियल इज एन एक्जाम्पल ह्याभिङ ओन्ली वान टर्म। क्लियर? नाउ भाइ बहिनीहरू बुझ्दैछौ है, यो 6 क्लासमा हामीले पढिसकेका छौँ। अहिले हामी बिस्तारै जाउँ, बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ। हामी चाहिँ मोनोमियल के हो, एउटै टर्म भएकोलाई मोनोमियल भनिन्छ। व्हाट इज अ मोनोमियल टर्म? एन अल्जेब्रिक एक्सप्रेसन ह्याभिङ ओन्ली वान टर्म्स। क्लियर? बुझिन्छ? ओके, नाउ कम टु बाइनोमियल। बाइनोमियल दुईटा, बाइनोमियल दुईटा भएको हैन, इट हैज टू टर्म। योसँग दुईटा टर्म हुन्छ। त्यो कसरी लेख्ने रे? हाउ टु राइट टू टर्म्स? द्याट आर योर
5x - 3 पनि हुन सक्छ, वा सिधै x + y पनि हुन सक्छ, whatever you want to like, but that have to be separated with plus and minus. त्यो प्लस र माइनस सँग चाहिँ त्यो सेपरेटेड भएको हुन्छ दुईटा टर्म हैन। अब यसमा दुईटा मात्र लियौं, बाइनोमियलको अझै एक्जाम्पल छ, थुप्रै छन्, हामी जति पनि लेख्न, तर बुझ्नलाई, for to understand it you have to be very clear that an algebraic expression having two term, दुईटा टर्म मात्रै भएकोलाई बाइनोमियल भन्छौं। 2xy एउटा टर्म है अनि माइनस 2y दुईटा, यसलाई बाइनोमियल भनिन्छ। ल भाइ बहिनीहरू, अब एउटा म यहाँ सोध्न खोज्दै छु, 3/2 xy + 2, यसमा कतिवटा टर्म छ त? यसमा कतिवटा टर्म छ त? पक्कै दुईटा टर्म छ, पक्कै दुईटा टर्म छ, किनभने अघि नै हामीले बुझ्यौं कन्स्टेन्ट र xy भनेको भेरिएबल्स, यो सबै मल्टिप्लिकेटिभ फर्ममा छ, गुणन फर्ममा छ, द्याट आर नो म्याटर, यो एउटै टर्म हुन्छ। तर यहाँ +2 आएर बिचारा त्यो मोनोमियललाई बाइनोमियल बनाइदियो हैन। क्लियर? बाइनोमियल। अब नेक्स्ट यस पछाडि हामी पढाउँछौं त्यो डिग्री। अब हाम्रो एउटा थर्ड पनि सिकिराखौं, ट्राइनोमियल, क्वाड्रानोमियल, पेन्टानोमियल, हेक्सानोमियल, ओक्टानोना, डेका हुँदा हुँदै थुप्रै टर्महरू आउँछन्। तर अहिले बाबुहरूको स्ट्यान्डर्डमा यसले ट्राइनोमियल बुझ्दा हुन्छ, पोलिनोमियल अलिकति बुझाइदिन्छु, ट्राइनोमियल, अनि यस पछाडि ठ्याक्कै यस पछाडि हामी चाहिँ डिग्रीमा जान्छौँ। व्हाट द मिनिङ अफ डिग्री, त्यो भन्दा अगाडि अलिकति अर्थमेटिकको हेल्प लिन्छौँ। तर अहिले ट्राइनोमियल, नामै क्लियर छ भन्छौँ, नामै काफी छ है। त्यस्तै ट्राइनोमियल, ट्राई 3, तीनवटा टर्म, जस्तो यहाँ हाम्रो स्लाइडमा 2x + 3y + 6 छ। यहाँ हेर त, एक टर्म, दुई टर्म, तीन टर्म, यसलाई 3/7 xy - 2y + 1/2 हो, यो पनि अल्जेब्रिक एक्सप्रेसन भए र यसमा चाहिँ तीनवटा टर्म छन्। त्यो तीनटा टर्मलाई चाहिँ हामी के भन्छौं भने यसलाई ट्राइनोमियल भन्छौं है। अब डिग्री अफ द पोलिनोमियल, अब यो बुझ्न अलिकति भाइ बहिनीहरूलाई पहिले म अलिकति अर्थमेटिकतिर लाँदैछु। नेचुरल नम्बर थाहा छ? डु यु नो द नेचुरल नम्बर? द नेचुरल नम्बर, काउन्टिङ नम्बर्स आर कल्ड नेचुरल नम्बर हैन। 1 2 3 4 5 6 हुँदा हुँदै त्यो सबै नम्बरहरू के भए त? नेचुरल नम्बर भए। अब होल नम्बर के हो? हो ठ्याक्कै मेरो चाहिँ काम चाहिँ त्यहाँ होल नम्बरसँग छ। नेचुरल नम्बर भनेको 1 2 3 4 एन्ड, अनि होल नम्बर भनेको होल नम्बर 0 1 2 3 4। जब नेचुरल नम्बर, व्हेन नेचुरल नम्बर इज स्टार्टेड, यसको फ्यामिलीमा 0 आइपुग्छ, ठ्याक्कै 0 गयो भने त्यो चाहिँ होल नम्बर भइहाल्छ। होल नम्बर, नेचुरल काउन्टिङ नम्बर स्टार्टेड विथ 0 इज होल नम्बर। अब यो कुरालाई राखेँ, राति राखौँ अनि बुझ्न जाउँ। के बुझ्न जाउँ भने पोलिनोमियल्स कसरी बुझ्ने त? कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको भेरिएबल्स टर्ममा, भेरिएबल्स टर्म्सको जुन पावर हुन्छ, इन्डिसेस भन्छौँ, त्यो होल नम्बर हुनु पर्यो। अब यो पावर इन्डिसेस सरले के भन्नुभयो? सर अलिकति बुझाइदिए हुन्थ्यो है, बुझौँ त। यो जस्तो 3x to the power 5 है, यो 5 जुन छ, व्हाट इज द मिनिङ अफ दिस 5? दिस 5 इज घात भन्छौँ यसलाई नेपालीबाट, यसलाई पावर पनि भन्छ। इन्डेक्स सिंगुलरमा, इन्डिसेस प्लुरलमा, इन्डेक्स
एक्सपोनेन्ट थुप्रै नामहरू छन् यसका यो भयो तिम्रो पावर एक्सपोनेन्ट एन्ड दिस इज कल्ड बेस यो आधार बेस but it is variable it is your base and what is this is your coefficient this is your coefficient okay so any one term कुनै पनि टर्ममा जब त्यसको घातमा घात भनेको पावर है एक्सपोनेन्शियल फर्म this is the exponential form it can be अनि यसलाई पढ्दाखेरि अलिकति म यसलाई सिकाउँ यसलाई हामी जेनरली के गर्दिन्छौँ भने x to the power 2 भनिदिन्छौँ ठीक छ इट्स ओके तर एक्चुअल चाहिँ व्हाट द एक्चुअली म्याथमेटिकली हाउ यू क्यान से x क्यूब भनिदिन्छौँ यसलाई ठीक छ यसलाई अझै राम्रो हुन्छ इफ यू विल टेल x raised to the power 3 x 3 घाताङ्कले बढ्दैछ है x raised to the power 3 बुझ्यो त दिस इज कल योर एक्सपोनेन्ट्स है अब डिग्रीमा जाउँ x raised to the power 3 x raised to the power 5 x raised to the power 2 हामी भन्छौँ अब एक्सप्रेसनमा हामी चाहिँ यो नेक्स्ट स्लाइड हाम्रो पोलिनोमियल हैन अब यो डिग्री अफ ए पोलिनोमियल स्लाइडमा अलिकति हेरौँ त डिग्री अफ द पोलिनोमियल हाइएस्ट पावर अफ द पोलिनोमियल इज डिग्री अफ द पोलिनोमियल सिम्पली द बेस्ट हैन हुन त यो म्याथमेटिक्स हो म्याथमेटिक्समा 5 + 5 पनि 10 नै भयो अनि 6 + 4 10 7 + 3 10 way should be different but the final concluded amount would be 10 you can tell 1 + 1 + 3 10 times that is also 10 similar that's why you the degree of polynomials you can just enjoy it the highest power of the polynomial is the degree of the polynomials जस्तो अब एउटा example 2x4 3x³ plus 3xy plus 7 plus 2 अलिकति सिकौँ हामी यो 3 को ठाउँमा म अलिकति अर्को कलर युज गर्दैछु y to understand it its power 1 if any term is alone एउटा x या a एक्लै छ भने if it is alone means what is the meaning of it it means its power is 1 as well as coefficient is 1 यसको 1 as a 1 गर्न सक्छौं र यसको पावर 1 हुन्छ अघि मैले होल नम्बर भन्यौं त्यो सब यहाँ आउन खोज्दै छ 7 अनि यहाँ चाहिँ x राखौं सरी यो x यसरी अब यसको डिग्री के हो त द हाईएस्ट पावर अफ द भेरिएबल्स x हुन् यहाँ पनि x नै हुन् यसलाई सेम हुन गयो अब यो म यसलाई 5 राख्छु है 5 राख्छु यहाँ यो 1 1 नै भयो यहाँ 1 भयो अनि यहाँ चाहिँ के भयो I will tell you just 2x4 so degree is here 4 degree is here 5 degree is here हो यहाँ बुझौँ त अलिकति यो x र y हो x र y मा x र y दुईटैको पावरलाई जोड दिने कति भयो त 2 यसको डिग्री 2 यसको 1 र यसको डिग्री 0 हुन जान्छ किनभने x to the power 0 भएर आउँछ यो पछि हामी नेक्स्ट क्लासमा पढ्दै जान्छौं यो जस्ट बुझ्नलाई x to the power 0 that is 0 भयो है अब यहाँ what is the degree of this polynomial यो पोलिनोमियल को डिग्री के भयो त 4 5 2 1 0 what is that greatest one would be the degree of these polynomials right now next one is our evaluation how to evaluate it how to evaluate means just like 5x plus 2 if x is equal to 3 दिएको छ या -3 दिएको छ हामी कसरी इभ्यालुएट गर्ने त just 5 into what is the value of x value of x is -3 यो दिएको हुन्छ हाम्रो क्वेशनमा हुन्छ
प्रश्नमा सोध्या हुन्छ, भ्याल्यु दिएको हुन्छ है, त्यो भ्याल्यु भनेको 3 अनि +2 हाउ मच, जस्ट यु नो द मल्टिप्लिकेटिभ रुल्स फर द सिम्बल, सिम्बल टु सिम्बल, प्लस इन्टु माइनस, माइनस 5 3 जा 15 +2, यो इन्टिजर्समा हामी 7 6 क्लासमा पक्कै पढ्या होला, माइनस +2 यो भनेको अपोजिट सिम्बल, सब्सट्र्याक्ट इट, 13 पुट ग्रेटर सिम्बल माइनस है, यसरी चाहिँ हामी सब्स्टिट्युट गर्दै जान्छौँ। र भाइ बहिनीको लागि अलिकति होम एसाइनमेन्ट ल्याएको छु, स्लाइड हेर, कपी पेन ल्याऊ अनि यो फटाफट लेखिहाल त बाबु। राइट द टाइप्स अफ पोलिनोमियल, राइट द डिग्री अफ गिभन पोलिनोमियल, फटाफट लेखौँ भाइ बहिनीहरू, लेखौँ, इन्जोय गरौँ। म्याथ्स इन्जोय गर्ने सब्जेक्ट हो होइन, बुझ्दै जाने, सिक्दै जाने, इन्जोय गर्दै जाने, द्याट्स वाइ म्याथ इज भेरी सिम्पल एन्ड इट्स ट्रु सब्जेक्ट। क्वेसन होम एसाइनमेन्ट छिटो छिटो लेख। राइट द पोलिनोमियल, टाइप्स अफ पोलिनोमियल, राइट द डिग्री अफ गिभन पोलिनोमियल, एन्ड योर थर्ड क्वेसन, इफ x, यदि x is equal to 2, y is equal to 1 and z is equal to -2, then evaluate the following, यो तीनटालाई इभ्यालुएट गर्ने, 5x + 3y - z, अर्को 7x - 2y, अर्को चाहिँ x² y² and z², and I hope that you all surely enjoyed your mathematics for grade 7 algebraic expression. No, now next time I will teach how to multiply their exponents. यो चर अचरहरू त बुझिए हैन आजका क्लासहरू हैन, अनि त्यसमा अलिकति अब नेक्स्ट क्लासमा हामी चाहिँ यसको फर्दर डिटेल्समा जान्छौँ है। यसको लागि अब आजको क्लास यति नै, होमवर्क क्लासमा वर्कहरू भए अब चाहिँ दिएँ भाइ बहिनीहरूलाई, यति भन्दै म नेक्स्ट क्लासको लागि फेरि आउनेछु। धन्यवाद।